नमस्ते, स्वागत छ सबैजनालाई आजको मेरो यो भिडियोमा। म विकास श्रेष्ठ। आजको मेरो यो भिडियो चाहिँ अहिले तपाईले स्क्रिनमा देखिरहनु भएको Redmi Note 9 Pro को बारेमा रहेको छ, जुन चाहिँ अहिले तपाईले स्क्रिनमा देखिरहनु भएको होला। यो नेपाली मार्केटमा आएको धेरै समय भइसकेको छ, अनि मैले यो पर्सनली युज त गरेको छैन, तर पनि मैले यो धेरै जनालाई चाहिँ यो बेचेको छु। अनि बेचिसकेपछि चाहिँ उहाँहरूसँग यो बुझ्दाखेरि, कुराकानी गर्दाखेरि चाहिँ मैले यसो सोचेँ कि किन यो सम्बन्धी एउटा भिडियो नबनाऊ, बनाएर एकचोटि हेरौँ भनेर आजको यो भिडियो लिएर आएको छु। आजको यो भिडियोमा म तपाईँलाई यसको फुल डिटेल त होइन, तर सर्ट तीन चारवटा कुरा, राम्रो नराम्रो कुराहरू भन्न जाँदैछु। तपाईँलाई यो फुल डिटेलमा यो मोबाइलको बारेमा जान्नु छ, बुझ्नु छ भने चाहिँ मेरो कमेन्ट बक्समा आएर कमेन्ट गरिदिनु होला। म फ्युचरमा स्योरली तपाईँलाई यो यसको बारेमा डिटेलमा एउटा नयाँ भिडियो फेरि लिएर आउनेछु, त्यसको लागि चाहिँ कमेन्ट गरिदिनु होला। सो आजको यो भिडियो सुरु गरौँ, अनि राम्रो लागेमा लाइक, सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। So let's start today's video. So यो मोबाइल चाहिँ स्न्यापड्रागनको रहेको छ प्रोसेसर, त्यसै गरी क्यामरा चाहिँ 48 एमपीको क्यामरा रहेको छ, अनि ब्याट्री चाहिँ तपाईँको 5020 एमएचको ब्याट्री रहेको छ, अनि 18W फास्ट चार्जर रहेको छ यसको। त्यसै गरी अरू सबै डिटेलहरू तपाईँले यसको पछाडि नै देख्न सक्नुहुन्छ। यो स्टिकरले यो सिल प्याक रहेछ, खोलेर यो डिस्प्ले कस्तो छ लेट्स सी। मैले स्टिकर निकालिसकेँ, खुट्टा साइडमा हालिदिउँ। यसमा तपाईँले एउटा कभर पाउन सक्नुहुन्छ, कभर कस्तो छ त कभर राम्रै रहेछ। यो चाहिँ रहेको छ रेडमी नोट 9 प्रो। फोन हेर्दा एकदम राम्रो देखिन्छ, क्यामरा पनि अन गरेर हेरौँ। ए, यो अफ रहेछ, अन गरेर हेरौँ, ओपन भयो। टच पनि स्मुथै रहेछ, राम्रै छ। यसमा चाहिँ तपाईँको सी केबल लाग्दो रहेछ, नर्मली अहिले नयाँ मोबाइलहरू सबैमा सी केबल नै लाग्छ। 6 GB ऱ्याम अनि 128 GB मेमोरी। त्यसै गरी यसको प्राइस रहेको छ 29,999 रुपिस। अब यसको क्यामरा कस्तो छ भनेर हेरौँ। सो क्यामरा यसको यो फ्रन्ट क्यामरा पनि नाइट मोडमा पनि राम्रै रहेछ। त्यसै गरी 40
एटीएम को कैमरा स्विचर क्लिक कर रहे हूँ लगा लगा कर दे कैमरा राम रेसेस को सो म तपाईलाई लाइव में भिडियो पनि गरेर देखाउँछु शॉर्ट में कस्तो आउँदो रहेछ सो अलाउ गर्दियो भिडियो पनि राम्रै आउँदो रहेछ यसमा सो यो मोबाइल कस्तो छ भनेर मलाई सोध्नुहुन्छ भने मलाई यो मोबाइल एकदम राम्रो लागेको छ अनि त्यसै गरी मैले यो मोबाइल धेरैजनालाई बेचेको पनि छु अनि उहाँहरूलाई यो मोबाइलको बारेमा सोच्दाखेरि चाहिँ उहाँहरूको रिभ्यू चाहिँ एकदम राम्रो नै छ यो मोबाइलको बारेमा अनि डिस्प्ले वाइज प्राइस वाइज अनि यसको ब्याट्री ब्याकअप वाइज ब्याट्री सबै यसको राम्रो छ अनि यसको अझै डिटेलमा तपाईँ बुझ्न अनि खोज्नुहुन्छ भने चाहिँ म फ्युचरमा यसको बारेमा अझै डिटेलमा भिडियो बनाउने छु त्यसको लागि चाहिँ मेरो कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला अनि म फ्युचरमा पनि यस्तै भिडियोहरू लिएर आउने कोसिस गर्छु अझै राम्रो भिडियोहरू लिएर आउने कोसिस गर्छु त्यसको लागि चाहिँ मेरो भिडियोलाई लाइक सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला धन्यवाद